पहिलो चोटि मना महिनावारी भएको वर्ष चाहिँ मलाई थाहा छैन ठ्याक्कै यति वर्षमा भने चाहिँ बिर्से म 6 क्लासमा पढ्दाखेरि महिनावारी भएको थिएँ फर्स्ट अनि लगभग मेरो साथीहरू चाहिँ त्यतिखेर चाहिँ लास्टमा मै परेर छु क्या त्यतिखेर त एकदमै त्यो फर्स्ट महिनावारी त सुनाउनु पनि डर हुन्छ नि त भनेको डर भन्दा नि एकदमै लाज हुन्छ एकदम अप्ठ्यारो हुन्थ्यो हाम्रो टाइममा त्यस्तो थियो अनि मलाई चाहिँ त्यो एकजना साथीको चाहिँ त्यो ठ्याक्कै त्यो डेज मैले सुन्दाखेरि चाहिँ त्यो फर्स्ट उसको महिनावारी चाहिँ स्कुलमा भएको थियो अरे अनि त्यसरी त्यो उसलाई त्यो थाहा नै नभएको त्यो डेस्कभरि लागेर चाहिँ एकदमै उसलाई त्यो सबैले क्लासैभरि धेरै नै हुन्छ नि त्यो एकदमै कुरा गरेर एकदम अप्ठ्यारो बनाएर ऊ एक हप्तासम्म स्कुल गएको थिएन कि त्यो डर चाहिँ मलाई नै लागिरहेको थियो ला मलाई पनि त्यो थाहा नै नभए कतिखेर हुन्छ भन्ने टाइपको हुन्थ्यो नि त होइन अनि भइदियो भने के हुन्छ भनेर म चाहिँ एक वर्षसम्म चाहिँ त्यो डरले एकदमै खाइरहेको थियो स्कुलमा कतै भइहाल्यो भने मान्छेले देख्यो भने त्यो भयो भने के हुन्छ होला भनेर चाहिँ हुनुभन्दा एक वर्ष अगाडिदेखि चाहिँ त्यो चिजले एकदमै धेरै मेन्टली अहिले यस्तो सम्झिँदा त्यो एक खालको एकदम धेरै टर्चर प्रेसर जस्तै चाहिँ भइरहन्थ्यो त्यो स्कुल पढिरहेको बेला तर लकीले ठ्याक्कै मलाई चाहिँ पहिलोचोटि भएकै मैले त्यो थाहा पाइहालेँ अनि थाहा पाएर चाहिँ म स्कुलमा चाहिँ बिरामी भएँ भनेर त्यो भन्न त अब त्यो त्यतिखेर त डरले त्यो यस्तो भयो भन्न त हुँदै हुँदैन थियो सक्दै सकिँदैन थियो र आएर घरमा पनि मैले भनिनँ अनि त्यस पछाडि आएँ अनि त्यस पछाडि कसरी लाउँछ होला त्यो प्याड पनि कसरी लाउँछ र प्याड पनि थिएन अनि कपडा इभन त अप्ठ्यारो भएर चाहिँ ठुलो मान्छेलाई पनि सोधिँदैन थियो क्या त्यो कपडाहरू कसरी लाउने भनेर अनि कपडा चाहिँ सफा लाउनुपर्छ भन्ने खालको चाहिँ एउटा खालको त्यो अब थाहा थियो सफा हुनुपर्छ भन्ने चाहिँ अनि यसरी पो हो कि भनेर आफैले इभन साथीसम्मलाई पनि नसोधेको क्या मैले हामीलाई त प्यारेन्ट्सहरूले पनि त्यसरी अब भएपछि यस्तो उस्तो भनेर त्यो खालको शिक्षा पनि दिनुहुन्न थियो नि त अनि आमासम्मलाई पनि मैले लुकाएको थिएँ अनि पछि होइन त्यो त भउनुपर्ने हुनुपर्ने भन्दा नि कस्तो अप्ठ्यारो लाग्ने क्या भन्नु पनि अनि छैन छैन भने अनि पछि 6-7 महिना पछाडि चाहिँ भयो भने कि कम्फोर्टेबल वातावरण त कम्फोर्टेबलै हो तर त्यो चिज चाहिँ कस्तो भयङ्कर ठुलो लाग्ने क्या त्यो भन्नै लाज हुने क्या त्यो इन्भाइरोमेन्ट त्यस्तै भए पनि त्यो ला यो भन्दा त कस्तो आफू ठुलो भयो जस्तै एकदम तरुनी पो भइहाल्यो कि आफू बच्चा जस्तै लाग्ने अनि त्यो भएको कारणले चाहिँ त्यो भन्न एकदमै अप्ठ्यारो भएको थियो अनि बिचमा भने न अघि मैले नि सोध्नु भएको थियो अब त भइस होला छैन छैन भने पछि 6 महिना चाहिँ भएँ भने कि आमालाई भन्नु कम्फोर्टेबल नभएर चाहिँ होइन तर त्यो समयमा त्यस्तो कुराहरू चाहिँ आमासँग कुरा गर्नु चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो भयङ्कर ठुलो कुराहरू हुन्थ्यो अनि एकदमै लाज पनि लाग्थ्यो कसरी भन्ने त्यही आमाहरूले त बच्चै जस्तो देखिरहेको होला आफूलाई एकदमै अड लागेर मैले त्यो कुराहरू सेयर नगरे हो महिनावारी भनेर भन्नै हिचकिचाउने त्यसको नामै अर्को अर्को दिने हुन्थ्यो आफ्नै छोराछोरी नभए पनि यस्तो यस्तो भयो भएन भने यसरी है यस्तो भएको छैन भने यस्तो हुनुपर्छ यसरी अवेर हुनुपर्छ भनेर हामी पर्सनल पनि भन्छौँ बहिनीहरूलाई पनि हामी भन्छौँ के चाहिँ हुन्थ्यो भने सुनिराखिन्छ नि दिदीहरूबाट फुपूहरू आमाहरूको कुराहरू सुनिन्छ तर त्यतिखेर के चाहिँ आँटा हुँदैन थियो भने त्यतिखेर आफैले फेरि अर्को क्वेसन गर्न आउँदैन थियो किन यस्तो भयो भने के गर्ने महिनावारी कति दिन हुन्छ के हुन्छ भनेर उनीहरूसँग डाइरेक्ट क्वेसन गर्न चाहिँ आँट आउँदैन थियो हामीलाई हेल्थ पढाउने पनि सरै हुनुहुन्थ्यो अनि उहाँले चाहिँ अरू अरू के टपिक्स आउँदा त यस्तो यस्तो है भनेर अप्ठ्यारो उहाँहरू नै अप्ठ्यारो मान्नुहुन्थ्यो त्यस्तो विषयमा त उहाँहरूले खुलेर कुरै गर्नुहुन्न थियो नि एकदमै यो चाहिँ ठुलै कुरा हो जस्तै गर्नुहुन्थ्यो क्या अनि त्यो चिजहरूले नै हामीलाई यो त भयङ्कर कुरा होला भन्नु पनि अप्ठ्यारो हुने टाइपको हुन्थ्यो क्या त्यतिखेर चाहिँ अहिले सम्झिँदा चाहिँ हाँस उठ्छ हामीले यो सामान्य मात्रै हो भनिराख्छौँ यदि साँच्चै नै मान्छेलाई चाहिँ महिलाहरूलाई चाहिँ महिनावारी नै नहुने हो भने त यो सृष्टि पनि त यसरी चल्दैन थियो होला है त्यो हिसाबले चाहिँ यो एकदमै ठुलै कुराहरू हो र अर्को हिसाबले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ सामान्य जस्तै पनि लिएर जानुपर्छ महिनावारी भएको बेला चाहिँ चुलो चौकामा पस्नु नहुने त्यो पहिलाको हिसाबले अब पहिला एउटा खालको लजिक थियो होला होइन अब त्यो टाइममा चाहिँ मान्छेले गरौँहरू भारी बोक्नु हुँदैन हरेक कुराहरू थियो नि त लजिकहरू हरेक कुराहरू थियो गरौँ भारी बोक्दाखेरि त अहिले पनि भन्छ गरौँ भारी बोक्यो भने प्रब्लम हुन्छ भनेर अनि त्यो हिसाबले पनि सुरक्षाको हिसाबले पनि त्यतिखेर केही दिनलाई ब्रेक गराएको थियो होला त्यो तर एउटा यस्तो नराम्रो परम्परा बन्यो कि त्यो त्यति बेला चाहिँ भातै पकाउन नहुने छुको खानै नहुने होइन नुहाएर चाहिँ भित्र पसेन भने खास अब डेली नुहाउनु एउटा सरसफाइको हिसाबले एकदमै राम्रो कुरा हो तर ननुहाउँदामा त अब त्यो सबै फेरि त्यो दुर्गन्धै फैलिहाल्ने त्यस्तोहरू पनि त हुने होइन नि होइन तर हाम्रोमा चाहिँ सजिलो चाहिँ यो चाहिँ फेरि अब हिन्दू कल्चरमा चाहिँ बढी त्यो चुल्हा चौकामा छुनु हुने नहुने भन्ने हो
हाम्रो मा चाहिँ फेरि त्यस्तो हुँदैन अहिले पनि कसलाई भइरहेको छ के भइरहेको छ अब कसैलाई चाहिँ एकदम धेरै पेन भएर म सक्दिनँ भनेर सुत्यो भने मात्रै हो नभए चाहिँ हाम्रोमा चाहिँ त्यसरी चाहिँ अब बार्नुपर्छ रहनुपर्छ त्यस्तो चाहिँ छैन केही पनि हामी चाहिँ पूजामा पनि रोकिनुपर्छ भन्ने टाइपको पनि हुँदैन यो महिनावारी हुँदाखेरि पहिलादेखि नै म हुर्किरहँदाखेरि के भन्थ्यो भने महिनावारी भएको बेला चाहिँ फुलहरू फुलेकोहरू पनि छुनु हुँदैन होइन अनि त्यस पछाडि खुर्सानीहरू छु भने नि त्यो कुहिएर झर्छ अरे फलफुलहरू पनि अनि त्यतिखेर त साँच्चै हो कि क्या हो के भएर चाहिँ त्यस्तो चाहिँ कुहिएर झर्दो रहेछ जस्तै हुन्थ्यो क्या अनि यो चाहिँ साँच्चै नै डेन्जर हो कि क्या अलिकति छु हेर्नु पऱ्यो जस्तै लाग्थ्यो क्या अनि म पछि हेर्दैन चाहिँ यो कुहिएर झर्छ कि झर्दैन झरेको हुँदैन थियो अहिले पनि कहिले काहीँ कन्सियस बनाउँछ क्या यस्तो म एकदमै धेरै प्लान्ट लभर हो क्या अनि म फुलहरू चाहिँ एकदमै डेली स्याहारिरहेको हुन्छु अनि यस्तो मिन्स भएको होला म आफैलाई त्यो मान्दिनँ भन्दा भन्दै पनि ला भरे यो राम्रो चाहिँ नछु भरे के भइहाल्यो भन्ने टाइपको हुन्छ सायद त्यो एकदमै धेरै सुन्दा सुन्दा मान्छेलाई त्यो एउटा खालको त्यो अन्धविश्वास त्यो डर पनि पसिसकेको हो यो यतिकै बच्चाहरूलाई त हाउजी देखाइराखेको जस्तै लाग्छ हुने चाहिँ केही पनि होइन मेन त आफू सरसफाइ हुनु पऱ्यो महिनावारी हुँदाखेरि छाउपडीमा बसेर बस्दाखेरि मृत्यु भएको रेपसम्म भएको हामी त घटना त कति लगभग पनि त्यो भत्किँदै गइराखे पनि एक हिसाबले फेरि भत्किएर अर्कै खालको छाउपडी सुरु भयो भन्ने पनि हामीले सुनिरहेको छौँ नि त न्युजहरू छाउपडी बस्ने मात्रै अलिकति तरिका फरक छ यहाँनेरि र अहिले पनि अब छुट्टै खाना खान्छन् सँगै खाँदैनन् सम्म लाग्छ कि यो चिजहरू त त्यति धेरै अब स्ट्रिक्ट भएर बार्नै पर्नेहरू त किन हामी आफैलाई त्यो चेत नआएको कि यो त सामान्य कुरा हो नि अब त यो त सामान्य हुँदै जानुपर्छ भनेर हामी आफैले चाहिँ किन त्यो चिजहरू तोड्न नसकेको हामीले त अब अरू कसैको आश गरेर त हुँदैन र चेन्ज ल्याउनु छ भने चाहिँ अब कसले अब सुरु गर्छ र म त्यसको फलो गरौँला भन्ने भन्दा पनि त्यो चिजहरू चाहिँ त्यति बुझिसकेपछि हामी आफैले तोड्दै लानुपर्ने कुराहरू हो क्या छोरीको पालामा होला नातिनीको पालामा होला भनेर चाहिँ बस्नु चाहिँ हामी आफै मूर्ख हुनु हो जस्तै लाग्छ मलाई चाहिँ हामी थिएटरमा काम गर्दाखेरि चाहिँ अब हामी त लामो समय प्र्याक्टिस गर्नुपर्ने हुन्छ नि त अनि त्यस्तो बेला चाहिँ अब कसैलाई चाहिँ एकदमै गाह्रो पनि पर्ने हुन्छ भनेको फिजिकली एकदमै गाह्रो हुने पेन हुने अनि कहिले काहीँ मलाई नै पनि आफै त्यस्तो हुन्छ र त्यस्तो बेला चाहिँ अब यसो यस्तो हुन्छ हामीलाई चाहिँ मलाई चाहिँ गाह्रो भइरहेको छ म चाहिँ यो चिजहरू चाहिँ यो बेला गर्न सक्दिनँ यो चिजहरू चाहिँ गर्न सक्छु भन्ने हुन्छ अनि कसैलाई चाहिँ प्रब्लम भइरहेको छ ल तिमी रेस्ट गर उसलाई यस्तो भएको छ भनेर चाहिँ ग्रुपहरूमा चाहिँ कुरा हुन्छ मैले चाहिँ त्यो महिनावारी भएको कारणले गर्दाखेरि काम छोडेको चाहिँ छैन म चाहिँ त्यति रोकिन पर्दैन तर रोकिन पर्दैन भनिराख्दा पनि के हुन्छ भने अरू बेला जस्तो सहज चाहिँ हुँदैन त्यो समयमा काम गर्न केही न केही हामीलाई प्रब्लम भइरहेको हुन्छ कसैलाई त दुई तिन दिनसम्म नै गाह्रो भइरहेको हुन्छ नि मलाई प्रब्लम चाहिँ मलाई चाहिँ एक दिन अलिकति गाह्रो हुने भएको भएर हामीले त्यो फिजिकली मेन्टली त्यो फेस नै कस्तो भइदिन्छ क्या त्यो समयमा चाहिँ अनि त्यही भएर अलिकति असहज चाहिँ हुन्छ नै महिनावारी हुनुभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै मुड स्विङ हुन्छ रिस उठ्छ अलिकति त्यो मेन्टली केही गर्नु नपरे भन्ने टाइपको चाहिँ भइरहेकै हुन्छ त्यतिखेर अब छ महिना मैले महिनावारी भएको लुकाएको भने हामीले अलिकति शिक्षामा परिवर्तन नै ल्याउनुपर्छ कि यो कारणहरूले गर्न चाहिँ हुँदैन कि त्यसको लागि रेस्ट चाहिन्छ भन्ने टाइपकोहरू रिजन हुनु पऱ्यो र महिनावारी हुनु त ठुलो एउटा त्यो पापको भारी चाहिँ चार दिन बोकिरहेको हो जस्तै एउटा समाजले हेर्छ नि त्यो चाहिँ होइन क्या महिनावारी त खासमा त हाम्रो सृष्टि चलाउनेवाला हो नि त यदि साँच्चै मान्छेहरूको चाहिँ महिनावारी हो भने महिनावारी नहुने हो भने त सायद हामी पनि त जन्मिँदैन थियौँ होला नि त एकदमै सामान्य तरिकाले यो एउटा सामान्य भइरहने कुराहरू हो यो चक्र नै हो एउटा त्यो लाइफ सर्कल जस्तै यसको पनि एउटा सर्कल लाइफ सर्कलमा त्यो अनिवार्य आउँदै जान्छ र यो सामान्य हिसाबले यसलाई लानुपर्छ चाहिँ एकदमै यो चाहिँ सामान्य हो तरिकाले चाहिँ सबै ठाउँहरूबाट चाहिँ यसको कुराहरू चाहिँ नहिचकिचाइ नउठ्नुपर्छ होला।